NepalNews.com. News from Nepal, as it happens. आज मिति 2077 साल मंगसिर 1 गते शनिबार कार्तिक शुक्ल चतुर्दशी तिथि तदनुसार नोभेम्बर 16 तारीख काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले समानुपातिक बन्द सूचीबाट 302 नाम हटे, धम्की होइन आग्रहबाट चन्दा, भोट हाल्न जानेलाई रोक्दैनौ वैद्य, 51 विदेशी संस्था पर्यवेक्षणमा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। समानुपातिक बन्द सूचीबाट 302 नाम हटे शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ, निर्वाचन आयोगले मंगसिर 4 हुने संविधान सभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ बन्द सूचीमा पेश भएका कुल 11,011 उम्मेद्वार मध्ये 302 जनाको नाम बन्द सूचीबाट हटाएको छ। सो पछि अब समानुपातिक तर्फको बन्द सूचीमा 10,409 जना उम्मेद्वार कायम रहेका छन्। निर्वाचन आयोगका प्रवक्ता वीरबहादुर राईले उमेर नपुगेका 148 मतदाता नामावलीमा नभएका 76, समानुपातिकमै नाम दोहोरो परेका 48, पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिकमा दोहोरो नाम परेका हटाइएका 19, लाभको पदमा रहेर हटाइएका 4, अदालतको अन्तिम फैसलाबाट सर्वस्वसहित जन्मकैद सजाय पाएका 1 र नाम फिर्ता लिएको 6 गरी जम्मा 302 जनाको नाम बन्द सूचीबाट हटाइएको जानकारी दिनुभयो भनी गोर्खा पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आप्रवासीले अमेरिकामा यो वर्ष नागरिकता नपाउने, प्रहरी महानिरीक्षक राणाको विदाई, पर्यवेक्षणमा 15,000 पर्यवेक्षक र लोकतन्त्रको विजय हुन्छ उप्रेती शीर्षकका समाचारहरू गोर्खा पत्र दैनिकले छापेको छ। धम्की होइन आग्रहबाट चन्दा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सामान्य सभा सम्मेलनदेखि महाधिवेशनका लागि समेत चन्दा आतंक नै मचाउँदै दलहरूबाट यस पटकको संविधान सभा निर्वाचन भने निजी क्षेत्रले कम दबाव झेल्नु परेको छ। चन्दा आतंक विरूद्ध निजी क्षेत्रको दबाव, चन्दा संकलनका लागि दलले अवलम्बन गरेको बैंकिङ प्रणाली दबाव गरे भोटमा असर गर्ने भए लगायतका कारणले यस वर्ष निजी क्षेत्रले चन्दाको दबाव अन्य तुलनामा कम महसुस गरेको जनाएका छन्। यसपटक धम्कीपूर्ण तरिकाबाट चन्दा उठाएको गुनासो व्यवसायीहरूबाट आएको छैन। उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरज वैद्यले कान्तिपुरसँग भने, सायद माग्ने र दिने तरिका पनि फरक भयो कि भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नुनको कृत्रिम अभाव, काँग्रेसबाट देउवाले जोड्दै र मधेस पहाड़ जोड्दै शीर्ष नेता शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। भोट हाल्न जानेलाई रोक्दैनौ वैद्य शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, संविधान सभा निर्वाचन बिथोल्न हिंसात्मक गतिविधि गरिरहेको नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्यले चुनावमा मतदान गर्न चाहनेलाई आफूहरूले जबरजस्ती गरेर नरोक्ने बताएका छन्। हामी मतदान गर्न जानुस भन्छौ, त्यसका लागि अनुरोध र आग्रह गर्दै आएका छौं। हामीले कुनै पनि नागरिकलाई मतदान गर्न नदिन कुनै दबाव दिँदैनौ, नजानुस भनेर अनुरोध मात्र गर्छौ। पार्टी मुख्यालय बुद्ध नगरमा शुक्रबार अन्नपूर्ण पोस्टसँग विशेष कुराकानी गर्दै वैद्यले भने, उनले शान्तिपूर्ण बहिष्कार कार्यक्रमलाई सरकारले जबरजस्ती नियन्त्रण गर्न खोजेपछि कतै कतै मात्र आक्रोशित जनताले हिंसा मचाएको दावी गरे। संविधान सभा निर्वाचनपछि पनि राजनैतिक दलहरूसँग वार्ताको लागि आफूहरू तयार रहेको वैद्यले बताए। वार्ताको ढोका सधैँभरि खुल्ला हुन्छ, चुनावपछि पनि वार्ताको ढोका खुल्ला नै हुन्छ। चुनावपछि वार्ता र संवादको प्रक्रियामा त हामी जान्छौं, वार्तालाई हामी निषेध गर्दैनौं। उनले भने, उहाँहरू प्रमुख दलका नेताहरूले गल्ती गर्नुभएको छ, तर त्यसलाई सच्याउने ठाउँ छैन। द्वन्द समाधानका लागि निर्वाचन गरिएको भन्नुहुन्छ, तर उहाँहरूले द्वन्दको बिउ रोप्नु भएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। वैद्य माओवादीको आतंक जारी, गुडी रहेको बसमा बम, 24 घाइते, 3 चिन्ताजनक शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, संविधान सभा निर्वाचन विरूद्ध यातायात बन्दकर्ता मोहन वैद्य नेतृत्वको नेकपा ड्यास माओवादीका कार्यकर्ताले शुक्रबार पनि गुडी रहेको बसमा पेट्रोल बम प्रहार गरेका छन्। मकवानपुर र सुर्खेतमा भएका 2 छुट्टा छुट्टै आक्रमणमा 24 यात्रु घाइते छन् भने 3 जनाको अवस्था गम्भीर छ।
महेन्द्र राजमार्गको हेटौडा नारायणगढ सडक खण्ड अन्तर्गत मकवानपुरको बस माडी तीन लेवटमा खचाखच यात्रु लिएर गुडिरहेको बसमा नजिकै जंगलमा लुकिरहेका बन्दकर्ताले पेट्रोल बम प्रहार गरेका थिए। सुरक्षाकर्मीको स्कटिङमा कलैयाबाट नारायणगढ जाँदै गरेको ना 4X9836 नम्बरको बसलाई लक्ष्य गरी दायाँतर्फ जंगलबाट बम प्रहार गरिएको प्रहरीले जनाएको छ। घटनामा चालक र सहचालक सहित 16 यात्रु घाइते छन्। विस्फोटसँगै शरीरमा आगो लागेका 41 वर्षीय चालक भोला प्रसाद शाह र 35 वर्षीय सहचालक सुरेन्द्र चौधरीको अवस्था गम्भीर छ। प्रहरीका अनुसार शरीर जलेका राकेश यादवको अवस्था पनि गम्भीर छ भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 11 महिनाको पेन्सन खरानी भयो र यसरी गर्छन् धाँधली शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। बुथ कब्जाको कल्पना नगरे हुन्छ सरकार शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सरकारले निर्वाचनमा सहभागी राजनैतिक दलका कार्यकर्ताले बुथ कब्जा गर्ने कल्पना पनि नगर्न चेतावनी दिएको छ। पछिल्लो समयमा दलका कार्यकर्ता बीच झडप भइरहेको र विभिन्न स्थानमा बुथ कब्जा हुन सक्ने स्थितिलाई मनन गर्दै गृह मन्त्रालयले मतदान स्थललाई समेत थप सुरक्षा प्रदान गर्ने भएको छ। गृह मन्त्रालयका प्रवक्ता शंकर कोइरालाले निर्वाचनमा कसैलाई डर धाक धम्की दिने कुनै पनि दलका नेता वा कार्यकर्तालाई कारवाहीमा ल्याइने समेत बताउनुभयो। निर्वाचनमा सहभागी भएका दलले बुथ कब्जा गर्ने कुनै सम्भावना नरहेको जानकारी गराउँदै उहाँले भन्नुभयो, यस विषयमा मन्त्रालय गम्भीर भएको छ भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सर्वोच्चको आदेश मान्दैनौ र नुनको कुनै अभाव छैन शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। 51 विदेशी संस्था पर्यवेक्षणमा कुल 76,217 जना पर्यवेक्षक शीर्षकको समाचारमा कमाण्डर पोस्ट दैनिक लेख्छ, आगामी मंगलबार हुने संविधान सभा निर्वाचनको पर्यवेक्षण गर्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय निकायका 76,217 जना खटिने भएका छन्। स्वदेशी र विदेशी गरी 51 संस्थाका पर्यवेक्षकले नेपालको राष्ट्रिय कानून र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप निर्वाचन भए नभएको मूल्याङ्कन गर्ने भएका छन्। ठूलो संस्थाको रूपमा रहेको कार्टर सेन्टरका प्रमुख अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टर आज राजधानी आइपुग्दैछन्। मंगसिर 4 गते हुने निर्वाचनको दिन मात्र नभई समग्र चुनावी प्रक्रियालाई सूक्ष्म रूपमा पर्यवेक्षण गरिरहेका युरोपेली संघ र कार्टर सेन्टरका प्रतिनिधिले उम्मेद्वारी दर्ता कानूनी प्रावधान संचार क्षेत्रको अवस्था चुनावी प्रचारमा उनीहरूको भूमिका प्रचार प्रसार आचार संहिता पालना निर्वाचन प्रशासनका काम कारवाही राजनैतिक दलका चुनावी अभियान निर्वाचनको वातावरण मतदान केन्द्र मतदान मतगणना तथा चुनावपछि हुन सक्ने निर्वाचन सम्बन्धी गुनासा मुद्दा मामिलामाथि कानून एवं निर्वाचन निकायले निरूपणका निम्ति अपनाउने उपायको समेत नजिकबाट निगरानी गर्नेछन् भनी कमाण्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ए माओवादी विरूद्ध एमालेको उजुरी र चुनाव शान्तिपूर्ण हुन्छ सरकार शीर्षकका समाचारहरू कमाण्डर पोस्ट दैनिकले छापेको छ। अदालतको आदेश मान्दैनौ शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नेकपा ड्यास माओवादीले सर्वोच्च अदालतले बन्द फिर्ता लिन दिएको आदेश अस्वीकार गरेको छ। सर्वोच्चको आदेश आएकै भोलिपल्ट शुक्रबार पार्टी मुख्यालय बुद्धनगरमा पत्रकार सम्मेलन गर्दै नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्य किरणले आदेश अस्वीकार गर्ने जानकारी दिए। सर्वोच्च अदालत हामी मान्दैनौ किनकि यो जनताको अदालत होइन। किरणले भने सर्वोच्च अदालत भनेको चार दलको मात्र हो, त्यसैले चार दलले भनेको कुरा हामी किन मान्ने भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रचारको अन्तिम दिनमा शीर्ष नेता र उपत्यकामा ए माओवादीको 8 सभा प्रत्यक्षमा 2/3 निश्चित प्रचण्ड शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेप यति नै।